अहिले हामी तिनाउ नगरपालिकाको यो चरचरेमा आइपुगेका छौँ। यहाँसम्म हामी आइपुग्दाखेरि सिद्धार्थ राजमार्ग अन्तर्गतको यो सडक खण्ड निकै राम्रो रहेको छ। अब हामी यहाँनिर चाहिँ केही बेर रेस्ट गर्नेछौँ होइन। यो चरचरेमा चाहिँ एकदमै फेमस भनेको यहाँको यो बटुक हो होइन। यहाँनिर चाहिँ बटुक पाइन्छ। सबैजना चाहिँ यहाँ गाडी रोकेर खाने भनेको नै यो बटुक हो। यहाँनिर रेस्ट गर्ने होइन। यतापट्टि रेस्ट रुम पनि रहेको छ। अनि यहाँनिर चाहिँ सुन्तला यहाँको लोकल प्रोडक्टहरू पनि होइन, उत्पादनहरू पनि यहाँनिर पाइन्छ। बटुक आइपुगेको छ होइन। यस्तो रहेको छ यो बटुक। केराउ र मुङको दालबाट बनेको यो बटुक एकदमै स्वादिष्ट छ होइन।